नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म जयन्ती पुरासैले। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु, 2111 जना संक्रमित, 3537 जना निको भए। सबै संचार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने संचार मन्त्री पार्वत गुरुङको प्रतिबद्धता, आचार संहिता अनुसार कर्तव्य पूरा गर्न पत्रकारहरूलाई सुझाव। सत्तारूढ नेकपा सचिवालय बैठक सम्पन्न, मंगसिर 3 गते अर्को बैठक बोलाउने निर्णय, पार्टीको निर्णय स्वीकारे समस्या समाधान हुने वरिष्ठ नेता नेपालको भनाई। निर्माण सकिएर सञ्चालन हुन नपाउँदै कुर्था रेलमार्गको रेलवे लिकका क्लिपहरू चोरी भए, 600 क्लिप गायब, सुरक्षा प्रबन्ध शून्य। र सरकारले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि खुल्ला गरेसँगै खेलाडीहरू उत्साहित, सरकारी निर्णयले राहत मिलेको खेलाडीहरूको प्रतिक्रिया। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा थप 2111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,06,353 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा शुक्रबार थप 2111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएका 9,533 पिसिआर परीक्षणमा थप 2111 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,06,353 पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा थप 1,207 कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 919, भक्तपुरमा 108 र ललितपुरमा 180 नयाँ संक्रमित थपिएका हुन्। यस्तै नेपालमा थप 13 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,202 पुगेको छ। मन्त्रालयका अनुसार थप 3,537 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,68,129 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 37,022 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म क्वारेन्टाइनमा 986 जना रहेका छन्। हालसम्म 1,93,850 नमुना पिसिआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हालसम्मको तथ्याङ्क अनुसार 81.48% संक्रमित निको भएका छन्, 17.94% सक्रिय संक्रमित रहेका छन् भने 0.58% मृत्युदर रहेको छ। कोरोना कहरका बीच पनि भक्तपुरका मुख्य बजार तथा चोकमा भिडभाड बढेको छ। तिहारका लागि सामान किनबेच गर्नेको भिडभाड निकै बढेपछि कोरोना हटस्पट बनिरहेको भक्तपुरमा तिहारपछि संक्रमण अझ फैलिने त्रास बढेको छ। भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट। पछिल्लो समय कोरोनाको हटस्पट बनिरहेको भक्तपुरमा अहिले पनि दैनिक 100 जनाको हाराहारीमा संक्रमित भेटिरहेका छन्। भक्तपुरको मुख्य बजारहरूमा सामान किन्ने र बेच्नेहरूले न त स्वास्थ्य मापदण्ड पूरा भएको छ, न त भौतिक दूरी नै कायम भएको छ। बजारमा जाने सबै गाउँ गाउँबाट पनि मान्छेहरू गएको लागिरहेको अवस्था छ भने अब कसलाई संक्रमित छ कसलाई छैन त्यो कसैले थाहा नहुन सक्छ र भोलिका दिनमा मात्र त्यसले चाहिँ प्रश्न सङ्केत दिन्छ। अहिले सरकारले पनि अब कोरोनाको निशुल्क जाँच गर्न नसक्ने भनेपछि रोग लाएर पनि जाँच्न नजाने अवस्था भएपछि भोलिका दिनमा महामारी हुन्छ। हाम्रो संस्कृति हाम्रो परम्परा त मनाउनै पर्यो, तर यसका बावजुद पनि अलिकति आजै हेर्नुहोस् न यहाँ बजारमा हामी मास्क लगाएर आइराखेका छौँ। अलिक सचेत भएर अलिक भुल नभएको ठाउँमा चाहिँ लिएर सामानहरू किनेर चाहिने मात्रै सामानहरू अति आवश्यक सामानहरू मात्र लिएर साधारण रूपमा मनाउने पर्छ। महामारी बढिरहेका बेला बजारमा भिडभाड पनि अत्यधिक देखिएको छ, तर यसलाई व्यवस्थापन गर्ने स्थानीय तहले पनि कर उठाउन मात्र ध्यान दिँदा स्थानीयमा त्रास बढेको छ। यसपालिको जात्रा अब सम्बन्धित निकायले वास्ता नगरेर जस्तै नगरपालिकाले हाम्रो यसपालि बिस्किट रोक्यो, दसैँमा पनि सामान्य भनेर त्यत्रो माइकिङ गरेर सबैले सामान्य प्रसाद गर्यो, तर आज हेर्नु यहाँ तपाईँले हेरिसकेको छ योलाई चाहिँ कर उठाएर उहाँले चाहिँ व्यवस्थित गर्नुपर्ने, यसलाई कर उठाउँदाखेरि व्यवस्थित नगरिकन माइकिङ चाहिँ गर्न आउनुभयो उहाँहरू, तर चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ सक्नु भएन।
महामारी नियन्त्रणमा निषेधाज्ञा जारी गर्न अधिकार प्राप्त जिल्ला प्रशासन समेत भिडभाड नियन्त्रणमा चुकेको छ। तर प्रशासनले भने नगरपालिकासँग सहकार्य गरेर बजार अनुगमन र भिडभाड नियन्त्रण गर्न सुरक्षाकर्मी परिचालन गर्ने तयारी रहेको जनाएको छ। जस्तो यो हजुरले भिडभाड देखेको दुई दिन मात्रै भयो होइन, यो बिचमा दसैँपछि चाहिँ त्यस्तो भिडभाड देखेको थिएन। यो बिचमा देखिएको भिडभाडलाई नियन्त्रण गर्न हामी नगरपालिकासँग तुरन्त छलफल गरिसकेका छौँ, औपचारिक छलफल गरिसकेका छौँ र हामी नगरपालिकाले स्वयंसेवक परिचालन गरेर वडा अध्यक्षहरू जनप्रतिनिधि परिचालन गर्छु भनेको, त्यसमा यो स्थानीय प्रहरी प्रशासन पनि सँगसँगै संयुक्त रूपमा खटेर त्यस्तो भिडभाडलाई नियन्त्रण गर्ने गरी हाम्रो छलफल भइसकेको छ। अब फेरि तुरन्त यो नियन्त्रण हुन्छ। भक्तपुरका मुख्य बजार तथा छोकरमा तिहारका लागि चाहिने भाइमसला, फलफुल, मिठाई, पूजाका सामग्री, फुलमाला लगायतका सामग्री किनबेच गर्ने बिहानदेखि नै भिड लागेको छ। भक्तपुरमा मनाइने मुख्य जात्रा पर्व कोरोनाको जोखिम रहेको भन्दै औपचारिकतामा मात्र सीमित भए पनि तिहारको बजारमा भने भिडभाड नियन्त्रण बाहिर गएको छ। भक्तपुरमा बिहिबारसम्म 7,039 जना संक्रमित पुष्टि हुँदा 1,416 जना सक्रिय संक्रमित रहेका छन्। यस क्रममा 84 जनाले कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। यस्तो जोखिमपूर्ण अवस्थामा समेत भिडभाड नियन्त्रण हुन सकेको छैन। प्रशासनले भिड नियन्त्रणको तयारी गरे पनि मुख्य भिडको समय सकिएपछि हुने यस्ता प्रयास औचित्यहीन बन्न सक्छन्। त्यसैले तत्काल भिड नियन्त्रण गर्दै बजार व्यवस्थापन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट। COVID-19 विरुद्धको लडाईँमा सहयोग पुर्याउन अमेरिकी सरकारले नेपाललाई 100 थान भेन्टिलेटर सहयोग गरेको छ। अमेरिकाले आफ्नो अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत नेपाललाई भेन्टिलेटर सहयोग गरेको हो। नेपालका लागि अमेरिकी राजदूत ऱ्याडी बेरीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभयो। भेन्टिलेटर हस्तान्तरणपछि राजदूत बेरीले असल र खराब सबै समयमा अमेरिका नेपालसँग साझेदारी गर्न प्रतिबद्ध रहेको बताउनुभयो। अति दुर्गम क्षेत्रका समुदायको उपचारमा समेत प्राप्त भेन्टिलेटरले सहयोग पुर्याउने उहाँले बताउनुभयो। United States, people of Nepal have been partners, working together to move forward, including, and maybe most importantly, during difficult times. So when the global health crisis struck, we collaborated with your government to provide timely and expert assistance to benefit the people of Nepal. And I am so pleased to be here to help announce that the United States, through the generosity of the American people, are providing 100 high-quality ventilators to Nepal स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोभिड विरुद्धको लडाईँका लागि जनधनको सुरक्षा गर्न अमेरिकाले सुरुवाती चरणबाटै सहयोग गर्दै आइरहेको उल्लेख गर्दै अहिले ठूलो संख्यामा भेन्टिलेटर सहयोग गरेको प्रति धन्यवाद ज्ञापन गर्नुभयो। साथै प्रदेशका सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाका दरले वितरण गरिने र बाँकी रहेको भेन्टिलेटरहरू हरेक सरकारी अस्पताललाई 2-2 वटाका दरले वितरण गरिने उहाँले बताउनुभयो। 10% संख्या चाहिँ एकै पटक हामीले प्राप्त गरेका छौँ, किनभने हामी 1,000 को हाराहारीमा हामीसँग भेन्टिलेटरहरू मुलुकव्यापी रूपमा छन्। यी भेन्टिलेटरहरू सहजताका साथ नेपाली जनताको सेवामा लाग्न सकुन् भन्ने उद्देश्यले आज 12 बजेबाट हामीले मुलुकका विभिन्न ठाउँमा पुग्ने व्यवस्था गरेका छौँ। त्यसमा 7 वटै प्रोभिन्सको हाम्रो सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाको दरले हामीले 49 वटा भेन्टिलेटर त्यो व्यवस्थापनका साथ पठाएका छौँ भने अरू हाम्रो सरकारी अस्पतालहरूलाई प्रत्येक अस्पतालमा 2 वटाको दरले गरेर हामीले वितरणको व्यवस्था पनि गरेका छौँ। भेन्टिलेटरका अतिरिक्त USAID-ले देशका 113 पालिकामा संक्रमण अनुसन्धान टोलीलाई सहयोग गरेको छ। अहिलेसम्म 20 लाख परिवारलाई टेलिफोन मार्फत परामर्श समेत दिएको छ। सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै सञ्चार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराइरहे छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल पत्रकार महासंघ, साना लगानी मिडिया, हकित प्रवर्धन तथा संरक्षण समितिका पदाधिकारीहरूसँगको भेटमा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। मन्त्रालयको जिम्मेवारीमा आएदेखि नै सञ्चार माध्यममा देखिएका समस्या र
समस्या समाधानका लागि काम गरिरहेको उहाँले बताउनुभयो। मीडिया सञ्चालकहरू न्यूनतम पारिश्रमिक लागू गराउन सकारात्मक रहेको उल्लेख गर्दै उहाँले श्रमजीवीहरूले पनि आचार संहिता भित्र रहेको आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। कोभिड-19 संक्रमित सञ्चारकर्मीहरूको सरकारले निशुल्क र प्राथमिकताका साथ उपचार गराउने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। अलिक क्रिटिकल आलोचनालाई भयो भने राम्रो हुनेछ। मिसन पत्रकारिता होइन, सरकारले पनि ती कमीहरूको महसुस गराउने हिसाबले, त्यो कमीलाई सच्याउने हिसाबले पनि ती आलोचना त्यसलाई सकारात्मक आलोचनाबाट आउनुपर्छ। नियोजन निर्माण गर्न पनि समाज रूपान्तरको निम्ति नियोजन निर्माण गर्नुपर्छ। महासङ्घले कोभिड संक्रमणमा परेका पत्रकारलाई निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, जिल्ला हुलाक कार्यालयलाई सक्रिय बनाएर पत्रकार परिचय पत्र प्रदान, नवीकरण, अनलाइन दर्ता र व्यवस्था गराउनु पर्ने माग सञ्चार मन्त्री गुरुङ समक्ष राखेको छ। समानुपातिक विज्ञापन प्रणाली लागू नहुँदासम्म स्थानीय र प्रदेश तहबाट उपलब्ध गराइने विज्ञापन समानुपातिक ढङ्गले वितरण गर्ने वातावरण मिलाउनु पर्ने र लोक कल्याणकारी विज्ञापन बापतको रकम दोब्बर बढाउन पहल गरिदिन महासङ्घले आग्रह गरेको हो। विभिन्न सञ्चार माध्यमले निष्कासन गर्ने र बेरोजगार बनाउने हरकत गर्दै आएकोमा त्यसलाई रोकेर कोभिडले समस्यामा परेका सञ्चार गृहलाई पुनर्बहाली र पारिश्रमिक उपलब्ध गराउने वातावरण मिलाउन पहल गर्न पनि माग गरिएको साना लगानी मीडिया हक हित प्रवर्तन तथा संरक्षण समितिका संयोजक गोविन्द प्रसाद चौडागाईले बताउनुभयो। कोभिड-19 त्रासपूर्ण अवस्थामा अब घरमा रहेर जोखिम बन्दै दुर्गम क्षेत्रमा सूचना सम्प्रेषण क्षेत्रमा दिनरात खटिने पत्रकारहरू काठमाडौँ आउनुपर्ने समस्याहरूलाई मध्यनजर राख्दै सूचना तथा प्रविधि मन्त्रालय मार्फत जिल्ला हुलाक कार्यालयलाई सक्रिय बनाई देशभरका पत्रकार परिचय प्रदान र नवीकरण गर्नका साथै अनलाइन दर्ता नवीकरणको दर्तासम्मको व्यवस्था गराई संघीयताको नर्मालको विकेन्द्रित अधिकार दिई पत्रकारहरूलाई राहतको महसुस गरिदिनु। त्यस्तै प्रदेश स्तरमा समेत सञ्चार ग्राम बनाउने कार्यक्रम यथाशीघ्र पहल गर्न, साना लगानीका टेन्डर सूचना प्रकाशित गर्न पाउने गरी सार्वजनिक खरिद ऐनमा देखिएका जटिलता हटाउन पहल गर्न पनि महासङ्घले आग्रह गरेको छ। महासङ्घले 60 वर्ष उमेर पुगेका र 25 वर्षभन्दा बढी समय निरन्तर पत्रकारिता गरिरहेका ज्येष्ठ सञ्चारकर्मीहरूलाई विशेष कोभिड राहत घोषणा समेत गरी 13 बुँदे ध्यानाकर्षण पत्र मन्त्री गुरुङलाई बुझाएको छ। यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने प्रवृत्तिले हिंसा न्यूनीकरणमा बाधा पुगेको कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले बताउनु भएको छ। मन्त्री तुम्बा हाङफेले कतिपय यौन हिंसा सम्बन्धी घटनालाई समाजभित्रै मेलमिलाप गर्ने गरिएकाले यौन हिंसालाई प्रोत्साहन गरिरहेको बताउनुभयो। खास गरी बलात्कार जन्य घटनाहरूमा समाजभित्रै मेलमिलाप गर्ने गरिएको पाइएको छ। यौन हिंसा सम्बन्धी घटनाहरूलाई समाजभित्रै मेलमिलाप गर्नु हुँदैन भन्ने व्यवस्था ऐन कानुनमा नै गर्नुपर्ने पनि मन्त्री तुम्बा हाङफेले बताउनुभयो। स्थानीय तहमा गठित न्यायिक समितिमा यस्ता घटनाको मेलमिलाप गर्नु हुँदैन भन्ने जानकारी भएको तर यस्ता घटनाहरू न्यायिक समितिमा आउनै नदिने गरी समाजभित्रै मेलमिलाप हुने गरेको उहाँले बताउनुभयो। गर्नको लागि उत्साहित गर्ने अथवा आफ्नै पहलमा मेलमिलाप गर्ने कुरा कतिपय न्युजमा परेका केही कुराहरू हामीले व्यवहारमा हेर्दाखेरि पनि समाजमा त्यस्ता खालका घटनाहरू घटेका छन् भन्ने कुरा हामीले पनि देखेका छौँ, तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले न्युज पनि पढ्नु भएको छ। र यस्तो खालका कुराहरू आइसके पछाडि हामीले अघि पनि मैले भने हाम्रो ऐन कानुन निर्माण गरिरहेको सन्दर्भमा हामी अगाडि बढिरहने सन्दर्भमा हाम्रो आवश्यकता छ यसलाई परिवर्तन गरेर संशोधन गर्दै अगाडि बढ्छौँ भन्ने कुराहरू गरे। समाजमा हुने यौन हिंसामा मेलमिलाप गर्नु हुँदैन भन्ने सन्देश सञ्चार माध्यमबाट दिन सके यौन हिंसा न्यूनीकरणमा सघाउ पुग्ने पनि मन्त्री तुम्बा हाङफेले बताउनुभयो। लामो समयपछि बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मङ्सिर 3 गते अर्को बैठक बोलाउने निर्णय गर्दै सम्पन्न भएको छ।
प्रधानमन्त्री निवास बालुवाठारमा बसेको सचिवालय बैठकले मंसिर 3 गते अर्को बैठक बोलाउने र छलफलका लागि कार्यसूची बनाउने निर्णय गरेको छ। पार्टीमा उत्पन्न संकट समस्या र समाधानका लागि कार्यसूची बनाएर छलफल गर्ने निष्कर्षका साथ बैठक सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। त्यस्तै आजको बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा देखिएको संकटका विषयमा तयार पारेको राजनीतिक प्रतिवेदन सचिवालय सदस्यहरूलाई वितरण गरिएको छ। पार्टीभित्र देखिएको पछिल्लो संकटका विषयमा दाहालले प्रतिवेदन तयार पार्नुभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यसै गरी स्थायी कमिटी बैठकपछि जारी गरिएको अन्तरपार्टी निर्देशन पनि अध्ययनका लागि वितरण गरिएको छ। आजको बैठकमा यसअघि सचिवालय बैठक बोलाउनका लागि दाहालले गरेको आग्रह र सचिवालयका बहुमत सदस्यहरूले पेश गरेको लिखित पत्रका विषयमा पनि छलफल भएको छ। दाहालले अर्का अध्यक्ष ओलीलाई बैठक बोलाउन माग गर्दै पठाएको पत्र र त्यसको जवाफमा ओलीले दाहाललाई पठाएको पत्र, त्यसपछि दाहालले ओलीलाई पठाउनु भएको जवाफका विषय पनि बैठकमा उठेको छ। ती पत्रहरू समेत सचिवालयका सदस्यहरूलाई वितरण गरिएको थियो। वितरण भएका सबै सामग्री अध्ययन गरी अर्को बैठकमा पार्टी एकताको रक्षा, पार्टी र सरकारका सामु देखिएका ऐतिहासिक जिम्मेवारी पूरा गरेर अगाडि बढ्ने विषयमा छलफल गर्ने बताइएको छ। आगामी बैठकमा कर्णाली र पर्सा घटना लगायतका विषयमा पनि छलफल गर्ने एजेन्डा तय भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गर्ने प्रतिबद्धता भए पार्टीभित्र देखिएको समस्या समाधान हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेपछि पत्रकारहरूसँगको कुराकानीका क्रममा वरिष्ठ नेता नेपालले पार्टीको निर्णयलाई सबैले स्वीकार गरे समस्याको समाधान आफै हुने बताउनु भएको हो। त्यसका लागि पार्टी कमिटीको बैठक निरन्तर राखी छलफल, बहस र वाद विवाद गर्नुपर्ने बताउनुभयो। बहसबाट भाग्ने, बैठकबाट भाग्ने र कमिटी प्रणालीबाट भाग्ने भएमा समस्याको समाधान हुन नसक्ने पनि वरिष्ठ नेता नेपालले बताउनुभयो। आफ्नो आफ्नो ठाउँमा सशक्त र प्रभावकारी भूमिका खेल्ने हो भने, भएका कमी कमजोरीलाई सुधार्ने हो भने त्यसपछि यो आन्दोलन अगाडि बढ्छ, पार्टी अगाडि बढ्छ, जनताको चाहनालाई हामी पुरा गर्न सक्छौँ। त्यस हुनाले यो पार्टीमा हामी छलफल गर्छौँ, त्यहीँ बहस गर्छौँ। विगतमा पनि छलफल, बहस, वाद विवाद हुँदै आएका छन्। छलफल बहसबाट भाग्ने पनि होइन, बैठकबाट भाग्ने पनि होइन, कमिटी प्रणालीबाट भाग्ने पनि होइन, एक्लै वीर कसैले बन्ने पनि होइन। पार्टीको सामूहिक नेतृत्वलाई, पार्टीको निर्णयलाई स्वीकार गर्ने सबैमा प्रतिबद्धता चाहिँ। पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन सबै नेता कार्यकर्ता अनुशासनमा बाँधिनुपर्ने पनि वरिष्ठ नेता नेपालले बताउनुभयो। पार्टीको अनुशासनमा बाँधिने र आआफ्नो ठाउँबाट सशक्त र प्रभावकारी भूमिका खेले र कमी कमजोरीहरूलाई सुधारेमा कम्युनिस्ट आन्दोलन र पार्टी एकतालाई बचाउन सकिने उहाँले बताउनुभयो। सगरमाथ प्राइम समाचारमा अब एकैछिन विश्रामपछि निर्माण सकिएर सञ्चालन हुन नपाउँदै कुर्था रेलमार्गको रेलवे लिगका क्लिपहरू चोरी भए, 600 क्लिप गायब, सुरक्षा प्रबन्ध शून्य। हिन्दू नेपालीको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज काग तिहार, कागले यमदूतको सन्देश वाहकका रूपमा पूजा गर्ने प्रचलन। र बुटोल नारायणगढ सडकको विस्तारको काम कछुवा गतिमा, 2 वर्षको यताको प्रगति 2.5% सीमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। चिनी आधिकारिक मुखपत्र ग्लोबल टाइम्समा नेपाली कङ्ग्रेसलाई भारतीय पार्टी भनेर लेखेको भन्दै नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकले निन्दा गरेको छ। बैठकका निर्णयहरू सुनाउँदै कङ्ग्रेस सहमहामन्त्री प्रकाश शरण महतले चिनी आधिकारिक मुखपत्र ग्लोबल टाइम्सले हुम्लाको सिमाना सम्बन्धमा आएको प्रतिवेदनलाई लिएर कङ्ग्रेसलाई भारतीय पार्टीको संज्ञा दिएकाले बैठकले निन्दा गरेको बताउनुभयो। उहाँले कङ्ग्रेस पार्टी चीन सरकारसँग राम्रो सम्बन्ध राख्दै आएको र उच्च महत्त्व दिएको तर राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डताका प्रति समर्पित
समर्पित भएको र चीन मात्र नभएर जुनसुकै देशसँग सम्बन्धमा समस्या देखिए बोल्ने बताउनुभयो। यो विषयमा दुई देशका संयुक्त टोलीले ऐतिहासिक तथ्यहरू, भोगचलनको तथ्यहरू, सीमा स्तम्भको स्थिति सबैको मूल्याङ्कन गरेर निर्क्योलमा पुग्न सरकारको ध्यान आकर्षण गराइएको बताउनुभयो। आज हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। अत्यन्त सौहार्दपूर्ण तरिकाबाट एकताका साथ हामी अगाडि जाने प्रतिबद्धताका साथ यो तिहार चाडको मुखमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक सम्पन्न भयो। यसबाहेक बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एकता प्रक्रिया मार्फत आउनुभएका सुनिल बहादुर थापालाई सहमहामन्त्री नियुक्त गरेको छ। त्यस्तै कोभिड संक्रमणका कारण देश आक्रान्त भएको अवस्थामा पनि सरकार बेखबर देखिएको र आफ्नो जिम्मेवारी निर्वाह नगरेको भन्दै जनताको उपचारको हकलाई नजरअन्दाज नगर्न बैठकले माग गरेको छ। त्यस्तै कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेले पार्टीमा देखिएका समस्याहरूमा सैद्धान्तिक सहमति भएको बताउनुभयो। र अहिले चाहिँ हामीले चाहिँ यो अत्यन्त नगरीमा हुने सामान्य कुराहरूको निर्णय हामीले गर्यौँ। निकट भविष्यमै कार्य समिति बसेर अब चाँडै नै चाहिँ हाम्रो यी सबै जुन मुद्दाहरू छिनोफानो गर्ने कुरामा सहमति भएको छ। कहिले बस्ने अब यो तिहारपछि लगत्तै पार्टीलाई विधि सम्बन्ध विधानको पद्धतिका आधारमा क्रियाशील सदस्य वितरण गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो। त्यस्तै तिहार लगत्तै कार्य समिति बैठक बसेर सबै मुद्दाहरूको छिनोफानो गर्ने कुरामा सहमति भएको पनि वरिष्ठ नेता पौडेलले बताउनु भएको छ। जनता समाजवादी पार्टीका द्वितीय अध्यक्ष उपेन्द्र यादवले सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। सप्तरी सदरमुकाम राजविराजमा आज छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष यादवले वर्तमान सरकार विभेदकारी बनेको भन्दै आफ्नो पार्टीले सरकार विरुद्ध सशक्त आन्दोलनको अगुवाई गर्ने घोषणा गर्नुभएको हो। मुलुकमा ऐतिहासिक परिवर्तन आएको भने पनि आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, सीमान्तकृत लगायत वर्गलाई वर्तमान सरकारले विभेद गरिरहेको उहाँको आरोप छ। जे परिवर्तन नीचे तक, ग्रास रूट तक, गांव लेके जनता तक पहुंचे के अनुभूति होगा सही पहुंचे के चाहिए और सबके भागीदारी, मधेसी के भागीदारी, महिला के भागीदारी, या दलित के, या मुस्लिम के, या जनजाति के, या और के भी और पिछड़ा वर्ग लगाई के जो भागीदारी और साझेदारी होगा चाहिए वो नहीं हुई के कारण की छे कि हर परिवर्तन भले राजनीतिक सतही परिवर्तन भले लेकिन मूल शक्ति में परिवर्तन नहीं होगा के चलते वो जैसे से भागीदारी सहभागिता जैसे समानुपातिक नहीं हो। आफ्नो नेतृत्वको पार्टीले तेस्रो शक्तिको रूपमा ती सबैलाई सम्बोधन गराउन अब सशक्त सङ्घर्ष गर्ने उहाँको भनाइ थियो। समावेशी र समानुपातिक सहितको देश निर्माण गर्न शोषित पीडित समुदाय एकै ठाउँमा उभिएर जसपा पार्टी निर्माण भएको भन्दै सडक र सदन दुवै मोर्चाबाट सङ्घर्ष सुरु गरी अधिकार लिएर छाड्ने उहाँको दाबी छ। निर्माण सम्पन्न भएर औपचारिक उद्घाटनको पर्खाइमा रहेको जयनगर कुर्था रेलमार्गमा रेलवे लिकमा रहेका क्लिप चोरी हुन थालेको छ। 35 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न भएपछि नेपाली रेल जनकपुर आइसकेको छ तर औपचारिक उद्घाटन अझै हुन सकेको छैन। धनुषाको कुर्थाबाट महोत्तरीको बिजलपुरा हुँदै बर्दिबाससम्मको 69 किलोमिटर रेलवे लिकको निर्माण कार्य जारी छ तर भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म चल्नुपर्ने रेलवे लिकको क्लिप गायब हुन थालेका छन्। रेलवे लिकको क्लिप चोरेर कबाडीमा बेच्ने गरेको बताइएको छ। एउटा क्लिपमा आधा केजीभन्दा बढी फलाम हुने गरेको र अहिलेसम्म 600 बढी क्लिप चोरी भएका छन्। धनुषाको खजुरीदेखि महिनाथपुरसम्म धेरै क्लिप चोरी भएका छन्। चरीचरण गर्न आउनेहरूले क्लिप निकालेको हुन सक्ने स्थानीयहरूको भनाइ छ। 2 महिना अघि नेपाल ल्याइएको एक इन्जिन र 4 बोगिरहेको रेलका 2 सेट अहिले सुरक्षित राखिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटिओल नारायणगढ सडक विस्तारको काम 2 वर्ष अघि तामझामका साथ सुरु भएको थियो।
आयोजना सुरु गर्दा देखिएको त्यो जोश कामका क्रममा भने देखिएको छैन। त्यसैले सडक विस्तारको काम कछुवा गतिमा अघि बढ्दा यी दुई वर्षमा कामको प्रगति 2.5% सीमित भएको छ। पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडकको दाउने क्षेत्र पानी परे गाडी फस्ने अनि घाम लाग्दा धुलोले कुहिरी मण्डल हुने समस्या छ। धुलोले अगाडि नदेखिने भएपछि गाडीहरू त्यहीँ पुगेर रोकिनु पर्दा चालक यात्रुदेखि पैदल यात्रु समस्यामा पर्ने गर्दछन्। बुटोल नारायणगढ सडकको यो क्षेत्र विस्तार थालेपछि विगतमा भन्दा आकर्षक सडक र थप सुविधा हुने यात्रु चालक तथा स्थानीयको अपेक्षा थियो। तर पुसमा ठेक्का सम्झौता भएको सडक विस्तारको कामको विगत 2 वर्षमा 2.5% मात्र प्रगति भएको छ। त्यसैले यात्रु र स्थानीय मात्र होइन चालक समेत हैरान भएका छन्। यो महेन्द्र हाइवे अन्तर्गतको दाउने यो दाउनेको यो बाटो चाहिँ तपाईँको बर्खायामदेखि नै बिजोको अवस्था हिलो होइन एकदम भिन्न यो बाटो एकदम भिन्न पनि एकदम कठिनाइ अवस्था थुप्रो समय बितिसक्दा पनि नेपाल सरकारले खै अब सडक विभागको हो अथवा नेपाल सरकार खासै ध्यान गएको अवस्था चाहिँ देखेका छ। ध्यान आकर्षणै नगरेको भनौँ या स्थानीय निकायले ध्यान आकर्षण नगरेको भनौँ, अब दुम्कीवासबाट हामी यहाँ आउँदा तपाईँको आधी घन्टादेखि 45 मिनटभन्दा अझै बढी लगभग 1 घन्टा लाग्यो। धुलोको अवस्था हेर्न सक्नुहुन्छ यहाँ। यसमा सम्बन्धित निकायले ध्यान नदिएको अवस्था अनि एकदमै हेलचकाइ गरेको अवस्था चाहिँ हो। जबकि हामी हेटौँडाबाट बुटोल आउँदाखेरि लोड गाडी धेरै लायो भनेदेखि 5 घन्टा, अहिले कम्तीमा पनि हामीलाई 7 घन्टा 7.5 घन्टा लाग्छ। तपाईँको यो जम्मा 14 किलोमिटर छ दुम्कीवासबाट बर्खाट, यो ठ्याक्कै तपाईँ पहिला हामी आधा घन्टामा तर्थ्यौँ भने अहिले त हामीलाई 1.5 घन्टा जति लाग्छ। बुटोल नारायणगढ सडक 113.5 किलोमिटर सडक 3 वर्ष 6 महिनाभित्र सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख थियो। तर ठेक्का सम्झौताको 2 वर्ष हुँदा अहिलेसम्म 2.5% मात्र काम हुन सकेको छ। हाल 2 लेनमा रहेको सडक बजार क्षेत्रमा 6 लेन र अन्यत्र 4 लेनको बनाउने र दाउने क्षेत्रमा 3 लेनको बनाउन 16.99 अर्ब रुपियाँको लागत इस्टिमेट भएको थियो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन कम्पनीले निर्माणको जिम्मा लिए पनि काममा प्रगति हुन सकेको छैन। सडक क्षेत्रमा निर्माण गर्नुपर्ने 9 वटा पुलमध्ये 3 वटामा पाइलिङ भएको छ भने 116 वटा कलवोट मध्ये 90 वटामा मात्र काम थालिएको छ। दाउने क्षेत्रमा नक्साङ्कनको काम सकिएको छैन भने पिलोतमा र दाउने क्षेत्रमा रुख कटान समेत सुरु भएको छैन। हेभी गाडीहरू आउने, अब लामा गाडीहरू आउने, तिनीहरूले चाहिँ धकेलेर सडक बिगार्ने यो कारणले त्यहाँ धेरै ठुला खाल्टाहरू छन्। उसले चाहिँ अलिकति क्लेम पनि गरेका छ, यो हाम्रो स्कोपभित्र काम पर्दैन भने जे भए पनि तपाईँ चाहिँ हामीले हस्तान्तरण गर्दा जस्तो अवस्थाको सडक थियो तपाईँ त्यो बनाउनुपर्छ भनेर हामी चाहिँ उसलाई जोडबल गरिरहेछौँ र काम गरे पनि छ। खाल्टा कालो पत्री गर्नुलाई अलिकति समय लाग्ला, म त चाहिँ ग्राभल हाल्ने, रोलर चलाउने, मेसिन औजार इक्विपमेन्ट सबै लगेर रिकरेन्ट मेन्टेनेन्स भनेको ग्रेडर रोलर यी सबै लगेर गर्ने काम होइन है। बेसदेखि सब बेसदेखि सबै हालेर लामो सेक्सनमा गर्ने काम रिकरेन्ट मेन्टेनेन्स होइन भनेर उसले दावी गरिरहेछ। अब त्यसलाई अब हामी जसरी पनि त्यो खाल्टा त टाल्न लाउँछौँ। सडक नक्साङ्कन, रुख काट्नको अनुमति दिन ढिलाइ जस्ता कारण सडक विस्तारको काममा ढिला सुस्ती भएको छ। लकडाउनसँगै रोकिएको काम कहीँ कहीँ मात्र भइरहेको छ। तर आयोजनाका कर्मचारी ठेकेदार कम्पनीलाई सहजीकरणसहित जिम्मेवार बनाउने प्रयासमा अहिलेसम्म जुटेका छैनन्। देशकै धेरै दुर्घटना हुने सडक मार्गको विस्तार हुने टुङ्गो नहुँदा सवारी चालकदेखि यात्रु र स्थानीय निराश बनेका छन्। सुगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। एसियन कङ्क्रिटो प्रणालीले ललितपुर महानगरपालिका सङ्घको सहकार्यमा निर्माण गरिएको अपाङ्ग मैत्री र वातावरण मैत्री नमुना फुटपाथ निर्माण गरी हस्तान्तरण गरेको छ। हरिहर भवनदेखि एनएमबी बैङ्कसम्मको 90 मिटर फुटपाथ निर्माण गरी आज हस्तान्तरण गरेको हो। कम्पनीले आफ्नै उत्पादन लागत र प्राविधिक सहयोगमा निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको हो। हस्तान्तरणका क्रममा ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले महानगरपालिकाको अन्य क्षेत्रमा पनि अपाङ्ग मैत्री र वातावरण मैत्री फुटपाथ निर्माण गरिने र त्यसका लागि कम्पनीसँग सम्झौता गरी अगाडि पढ्ने पनि बताउनु भयो। ललितपुर महानगरपालिकालाई कम्प्लिमेन्ट्री बनाएको
यसमा चाहिँ हाम्रो जेरो क्रस जेरो क्रस उहाँले जस्तो प्रशान्त यो फुटपाथ चाहिँ मैले नर्थ अमेरिकातिर देखेको फुटपाथ भन्दा पनि छैन। कम्पनीका निर्देशक अनिल जेठियाले जुनसुकै निकाय र कम्पनीले पनि सडक निर्माणका क्रममा फुटपाथ निर्माणलाई प्राथमिकता नदिने गरेको बताउनुभयो। राम्रो तरिकाले त्यो मान्छेलाई जनतालाई राम्रो लागोस् भनेर त्यो तरिकाले हामीले नयाँ प्रविधिको सामानहरू लाएको छौँ। अहिले लगभग लगभग हामीले एउटा सिएसआरको अन्तर्गत र एउटा नमुना फुटपाथ देखाउनुको लागि ललितपुर महानगरपालिका मेयर साहबज्यूले हामीलाई मौका दिनुभएको छ। यो हाम्रो कम्पनीको तर्फबाट हामीले लगभग लगभग 20 लाख रुपियाँको लगानीमा यो फुटपाथ एउटा नमुनाको रूपमा बनाएको छु। कम्पनीले 19,58,878 रुपियाँको लगानीमा फुटपाथ निर्माण गरेको हो। आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत फुटपाथ निर्माण गरिएको कम्पनीका प्रबन्ध निर्देशक मनोज केडियाले बताउनुभयो। दार्चुलाका भेडा पालकहरूले राम्रो आम्दानी लिइरहेका छन्। जिल्लाका हिमाली क्षेत्रका स्थानीय तहमा व्यावसायिक रूपमा भेडा पालन गरिरहेका कृषकहरूले वर्षमा 4-5 लाखसम्म आम्दानी गर्ने गरेका छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। पुर्ख्यौली पेसाका रूपमा अंगालेको भेडा पालनबाट घर खर्च तथा वर्षभरिको खर्चको जोहो गर्ने गरेका स्थानीय अहिले व्यावसायिक रूपमा भेडा पालन गरिरहेका छन्। बर्सातको समय ब्यास गाउँपालिकाको छाङ्रु तिङ्कर लगेर चराउने र हिउँदमा नौगाड गाउँपालिका मारमा गाउँपालिका सहितका जङ्गल क्षेत्रमा चराउने उनीहरूले अहिले राम्रो आम्दानी गरिरहेका छन्। बाजेकै पालाबाट भेडा बाख्रा पाल्ने गरेका कृषकहरू अरू पेसाभन्दा राम्रो आम्दानी पनि हुने भएकाले भेडा पालनलाई व्यावसायिक रूप दिइरहेका छन्। अब हाम के अर नगर नगर किन भरमला कृषि व्यवसाय थियो तामा अब एक पैसा त गद्दे यो बकराबाट भन्ने हिसाबले वहाँ यो बकरा पाले पैसा अगाडिबाट बकरा पाले अब बजेका दिनबाट अनि अब कुल्ली कबाट यताउति गद्दाहरूलाई यही पालेको फाइदा हुने थियो त हिसाबले हामी यही पालिया छौँ। बुबाको पेसालाई 5 दाजुभाइले नै निरन्तरता दिएर भेडा पालन गरेका धनसिंह ठगुन्नाका दाजुभाइले बाल बच्चाहरूको सम्पूर्ण खर्च जुटाउँदै आम्दानी समेत गरिरहेका छन्। एक भेडाको मूल्य 16,000 देखि 18,000मा बिक्री गर्ने गरेको स्थानीय धनसिंह ठगुन्नाले बताउनुभयो। अनि बच्चा 6-7 बच्चा छन् अनि तिनलाई युनिबेट पालबेट वार्षिक पुरो ब्याजतिर जान्छ बेचबेट हिउँनालाई खर्च निकाल्दै गरेका छौँ हामीले हिउँना अरू केही नै हो भने त्यो खायो खाना लानसम्म ठिक्क हुन्छ रेन कर्ज गर्दैन हो। दार्चुला जिल्लाको हिमाली गाउँपालिका क्षेत्रमा भेडा तथा बाख्रा पालनलाई व्यवस्थित बनाउने उद्देश्यका साथ पशु विज्ञ केन्द्र दार्चुलाले नयाँ कार्यक्रमहरू लागू गर्ने तयारी गरेको छ। हिमाली क्षेत्रमा पाइने भेडाको ऊन उत्पादन गर्ने गरी स्थानीय व्यवसाय र स्थानीय तहहरूसँगको समन्वयमा काम गर्न लागेको पशु विज्ञ केन्द्र दार्चुलाले जनाएको छ। जस्तै उन्नत भेडाहरू मेरिनो हेमुलिटिनहरू भन्ने चाहिँ विदेशी यी भेडाहरू चाहिँ को नस्ल ल्याएर यहाँ नस्ल सुधार गर्ने अथवा अन्तबाट उपलब्ध हुनसक्छ भने चाहिँ सायद लाग्छ। यो हामीले भेडा यो दार्चुलामा बाहिरबाट भेडाको सङ्ख्या थप्ने भन्दाखेरि हामी यो पाउँछौँ पाउँदैन हामी त्यो पनि सोधिराखेका छौँ के भेडाको सङ्ख्या बढाउने र अनि अब ती ठाउँहरूमा ती भेडा पालक कृषकलाई सरकारले के चिजहरू गरिदिएपछि उहाँहरूलाई हामी भन्दाखेरि त कार्यक्रम भन्छौँ। दार्चुला जिल्लाको ब्यास दुह नौगाड अपि हिमाल र मारमा गाउँपालिकामा भेडा बाख्रा पालनले व्यावसायिक रूप लिएपछि भेडा बाख्रा पालकको सङ्ख्या बढिरहेको छ। बढ्दो आकर्षणलाई व्यावसायिक रूप दिन उत्पादन र बजारीकरण र पशु बिमा व्यवस्थित गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमणका कारण 13,01,700 बढीको मृत्यु, संक्रमितको संख्या 5,32,32,000 नाग्यो र सरकारले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि खुल्ला गरेसँगै खेलाडीहरू उत्साहित, सरकारी निर्णयले राहत मिलेको खेलाडीहरूको प्रतिक्रिया।
विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना संक्रमितको संख्या 5,32,32,000 नाघेको छ। कोरोना संक्रमणका कारण हालसम्म 13,01,700 बढीको मृत्यु भएको छ। त्यस्तै 3,73,12,000 भन्दा धेरै निको भएका छन्। त्यस्तै विश्वभर सक्रिय संक्रमितको संख्या 1,46,18,000 नाघेको छ, जसमध्ये 95,800 बढीको स्वास्थ्य अवस्था गम्भीर छ। त्यस्तै 1,45,22,000 बढीको स्वास्थ्य अवस्था सामान्य छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या सबैभन्दा धेरै अमेरिकामा रहेको छ। अमेरिकामा हालसम्म 2,48,500 भन्दा बढीको मृत्यु भएको छ। त्यस्तै संक्रमितको संख्या 1,08,73,000 नाघेको छ। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डरेलधुरामा पहिलो पटक ब्लक उद्योग सञ्चालन गरिएको छ। ब्लक उद्योग सञ्चालन भएपछि तराईका जिल्लाबाट इटा ल्याउनु पर्ने झन्झट हटेको छ भने स्थानीय युवाहरूले रोजगारी पाएका छन्। डडेलधुराबाट हरकचन्दको रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका 8 सिमेन्टबाट निर्माण गरिने ब्लक उद्योग सञ्चालनमा आएको छ। उद्योग सञ्चालनमा आएपछि तराईका जिल्लाबाट इटा ल्याउनु पर्ने बाध्यता हटेको छ। भौतिक निर्माणका लागि इँटाको प्रयोग हुने गरेकोमा अहिले ब्लक इँटाको विकल्प बनेको छ। त्यसैले ब्लकको माग बढिरहँदा स्थानीय बेरोजगार युवाहरूले रोजगारी समेत पाएका छन्। रोजगारी नपाएर ठूलो संख्यामा भारत छिर्ने गरेकोमा लकडाउनको समयमा भारतबाट घर फर्किएका युवाहरू यति बेला ब्लक उद्योगमा काम गरिरहेका छन्। उनीहरू अब कहिल्यै भारत नजाने र स्वदेशमै रोजगारी गर्ने बताउँछन्। पहिले चाहिँ इन्डियामा काम गर्थेँ होइन, जबदेखि डडेलधुरामा इँटा कम्पनी खोल्नु भयो त्यो दिनदेखि हामीहरूले रोजगारी पनि पाएका छौँ र हामीले घर परिवारलाई पनि टाइम दिन पाएका छौँ र मेहनत गऱ्यौँ भने यहीँ पनि नेपालमै पनि केही गर्न सक्छौँ। सहोदर दाइभाइ दुईजनाले लगानी गरेर खोलेको उद्योगमा अहिले दैनिक 1200 भन्दा बढी ब्लक उत्पादन भइरहेको छ। दैनिक 8-10 नियमित रोजगारी समेत पाएका छन्। बैंक म्यानेजर रहेका भाइ र इन्जिनियर रहेका दाई दुवैजनाले जागिर छोडेर व्यवसाय सुरु गरेका हुन्। पहाडी जिल्लाको आवश्यकता सम्बोधन हुने गरी स्थानीय स्रोत साधनको उपयोगबाट ब्लक उद्योग सञ्चालन गरेको उनीहरूको भनाइ छ। सानो लगानी भएका व्यक्ति तथा निर्माण कार्यमा ब्लकको माग बढेसँगै उद्योग स्थापना गरिएको सञ्चालकहरूको भनाइ छ। त्यो समस्यालाई मध्यनजर गर्दै हामीले यो सिएसिबी ब्रिकको कन्सेप्टको धारणा लिएका हौँ, जसमा चाहिँ यसले हामीले चाहिँ हाम्रो यतातिर स्थानीय उसमा पाइने कच्चा पदार्थहरू नै प्रयोग गरेर भूकम्प प्रतिरोधात्मक संरचनाहरू बनाउन चाहिँ सहयोग पुग्छ। किन्दाखेरि एक त हामी किन्दाखेरि पनि सस्तो भयो, प्लस किनिसके अरू फिनिसिङ कामहरू गर्दाखेरि पनि हाम्रो सस्तो हुन्छ। 10,00,000 लगानीबाट व्यवसाय सुरु गरेका उनीहरूले अहिले पुँजी बढाएर 50,00,000 पुर्याएका छन्। उद्योगमा सिमेन्टका ब्लक र इट्टा उत्पादनमा स्थानीय जनशक्तिको प्रयोग भइरहेको छ। बढ्दो युवा बेरोजगारी न्यून गर्न र अर्धदक्ष जनशक्तिलाई घर आँगनमै रोजगारी सिर्जना गरेर दाजुभाइले नयाँ कामको थालनी गरेको कम्पनीका म्यानेजर रहेका नरेश विष्टको भनाइ छ। सुस्टार्टिङमा हामीले यो बेताल कमिट उद्योगमा यो गर्दाखेरि 10,00,000 स्टार्ट गरेका थियौँ भने अहिले चान्चुन लगभग 30,00,000 हामीले लगानी गरिसकेका छौँ। 30,00,000 लगानी भएको छ यसमा र आउँदो 1 हामी 50,00,000 लगानी गर्ने अपेक्षा गरेका छौँ। रातो इँटाको तुलनामा सस्तोमा बजारमा आएको ब्लक कम पैसामा घर बनाउनेहरूको रोजाइमा परेको छ। एकातिर कम बजेटमा घर बनाउनेहरूले राहत पाएका छन् भने अर्कातिर उद्योग समेत स्थापित हुँदै गएको छ। गाउँमै युवाहरूले रोजगारी पाउने गरी सञ्चालन भएको उद्योगले व्यक्तिगत लगानी भएर पनि सामाजिक महत्त्व पाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हरकचन्दको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक मौसम समाचार का प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एक पटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु, 2111 जना संक्रमित, 3537 जना निको भए। सबै संचार गृहमा न्यूनतम पारिश्रमिक लागू गराएरै छाड्ने संचार मन्त्री पार्वत गुरुङको प्रतिबद्धता, आचार संहिता अनुसार कर्तव्य पूरा गर्न पत्रकारलाई सुझाव। सत्तारूढ नेकपा सचिवालय बैठक सम्पन्न, मंसिर 3 गते अर्को बैठक बोलाउने निर्णय, पार्टीको निर्णय स्वीकारे समस्या समाधान हुने वरिष्ठ नेता नेपालको भनाई। निर्माण सकिएर सञ्चालन हुन नपाउँदै कुर्था रेल मार्गको रेलवे लिगका क्लिपहरू चोरी भए, 600 क्लिप गायब, सुरक्षा प्रबन्ध शून्य। र सरकारले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि खुल्ला गरेसँगै खेलाडीहरू उत्साहित, सरकारी निर्णयले राहत मिलेको प्रतिक्रिया। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।